सो हेलो साथीहरू, सम्पूर्णमा स्वागत छ। आजको भोलि अन्तर्गत साथीहरूमा चाहिँ तपाईँलाई चाहिँ क्लास टुवेल्भमा अध्ययनरत विद्यार्थीहरूले अथवा अब क्लास टुवेल्भको इक्जाम दिनुहुन्छ अथवा क्लास टुवेल्भमा पढ्दै हुन्छ भने तपाईँले चाहिँ साथीहरू अब तपाईँहरूको चाहिँ बिजिएस म्याथ अथवा साथीहरू तपाईँले बिजिएस म्याथको यो जुन इक्जाममा तपाईँले साथीहरू कसरी चाहिँ लेख्न सक्नुहुन्छ र कसरी चाहिँ साथीहरू तपाईँले चाहिँ राम्रो चाहिँ अङ्क ल्याउन सक्नुहुन्छ भने साथीहरू आज चाहिँ मैले एउटा भिडियो बनाएको छु। साथीहरू हेर्न सक्नुहुन्छ, एउटा यहाँ मेरो दिदीले चाहिँ 75 मार्क्स आउट अफ 75 68 मार्क्स ल्याएको छ। अब उसले कसरी ल्याए यति यति राम्रो मार्क्स भने चाहिँ अब हामी ए प्लस साथीहरू 68 भनेको ट्याक्कै ए प्लस होइन, ए प्लस उसले कसरी ल्याए चाहिँ अब हामी कुरा गर्नेवाला छौँ होइन। चाहिँ साथीहरू बिजिएस म्याथ भन्ने सब्जेक्ट रहेको छ है त। सो अब कुरा गरौँ र अब भित्रपट्टि गएर एकचोटि हेरौँ है त, ल कसरी लेख्नुपर्ने रहेछ। सो सबसे पहिला चाहिँ साथीहरू उसले यो के गरेर साथी सब रफ गरेर ल साथीहरू सब रफ गरेको रहेछ यहाँ के गरे होइन। सो साथी सबसे पहिला ग्रुप एमा छौँ, ग्रुप एको साथीहरू उसले टक्क साथीहरू रफ पनि यसैमा गरेको छ कि बाहिरतिर नभएन यसैमा टक्टरलाई रफ गरिदियो नि, वानको सी एन्सर वानको ए एन्सर यस्तै यति सबको एन्सर छ, तर एमसिक्यूले टक्टर यसरी गराएछ र रफ पनि यसैमा गरेर यो पनि मलाई राम्रो लाग्यो किनकि रफ यसैमा गरिदियो भने चाहिँ टिचरहरू कोही कोहीलाई चाहिँ यसो शङ्का भइहाल्यो भने यसो आफूलाई यहीँबाट हेर्नु सजिलो भयो होइन, यहीँ टक्टर हेर्दै गर्न सजिलो भयो, अर्को अर्को पानामा यसरी पनि राम्रो हुन्छ अथवा एउटा सेपरेट पानामा मात्र गर्दा पनि हुन्छ, यसरी मात्र गर्दा पनि हुन्छ, उसले चाहिँ यसरी गर्दोरहेछ, यो पनि राम्रै तरिका हो है। सो त्यति गरिसकेपछि अब उसले एमसिक्यू यसरी चट्टर लगाएर यसरी हेर्छ, यतापट्टि रफ यतापट्टि एन्सर चट्टर लगाएर मिलाएर गऱ्यो, गरिसकेपछि उसको प्रायः जस्तो एमसिक्यूहरू कताबाट यताले 7 मिल्यो, 8, 9, 10 उसको साथी 10 एमसिक्यू मिल्यो, एउटा मात्र उसको के रहेछ एमसिक्यू यहाँनिर बिग्रिएको रहेछ, अरू सबै के रहेछ एमसिक्यू मिलेको रहेछ, हामीले यसरी बुझ्न सक्यो। अब यसलाई लगाएर अब फेरि हेरौँ यतापट्टि, अब हाम्रो क्वेसन नम्बर टुवेल्भमा साथी हाम्रो 11 नम्बरसम्म एमसिक्यू भयो, अब टुवेल्भ नम्बर साथीहरू क्वेसनमा चाहिँ हाम्रो के रहेको छ भन्दामा चाहिँ एउटा मेट्रिक्सको क्वेसन रहेको रहेछ, 5 मार्क्सको क्वेसन साथीहरूले 5 मार्क्स 5 मार्क्स अप्रिन्ट गरेको छु, त्यो पनि साथीहरू क्रामर्स रुलबाट जस्तो लाग्यो मलाई होइन, हो क्रामर्स रुलबाट ल्यायो। सो यो चाहिँ साथीहरू उसले 8 मार्क्स 8 मार्क्स अप्रिन्ट गरेको छ, अब यसरी 5 मार्क्स 5 मार्क्स अप्रिन्ट गरेको छ। अब हेरौँ अर्को क्वेसन यसरी सल्भ गरेको छ, तपाईँले यसलाई प्र्याक्टिस पनि गर्न सक्छ आफूले घरमा नि। सो अर्को क्वेसन हेरौँ साथीहरू, हाम्रो 13 नम्बर क्वेसन, 13 नम्बर क्वेसन साथीहरू एउटा रहेछ पी इजकल टु 40 + 0.5 यो के हो मैले बुझिनँ, यो के हो होइन, ई हो कि सी हो त्यो होइन, अनि यो खालको एउटा क्वेसन रहेको छ, उसले यसरी विनर राइट यताउता गएर यसो हिसाब सिसाब गरेर चट्टर लगाएर राम्रोसँग चट्टर लगाएर सब मिलाएको छ, उसलाई 5 मार्क्स अप्रिन्ट गरेको छ, राम्रैसँग गरेको छ है। अब अर्को क्वेसन हेरौँ, एउटा चाहिँ सिम्पल इन्ट्रेस्टको हो कि के गयो थाहा भने मलाई थाहा भएन, क्वेसन चाहिँ के गयो होइन। सो एउटा क्वेसन रहेछ, उसले यसमा चट्टर लगाएर फर्मुला सर्मुला चट्टर लगाएर हालेर होइन चट्टर लगाएर यताउता गएर सब उसले निकालेको छ भने चाहिँ उसले 5 मार्क्स 5 मार्क्स अप्रिन्ट गरेको छ क्वेसन नम्बर 15 पनि है। यस्तै गरेर क्वेसन नम्बर 16 हेर्छ तपाईँले, क्वेसन नम्बर 16 चाहिँ साथीहरू उसको अलिकति बिग्रिएको रहेछ, यो उसले साथीहरू यहाँ क्वेसन नम्बर 16 चाहिँ उसको यो बिग्रिएको छ। सो यसबाट उसको कति मार्क्स गयो, यसबाट 5 मार्क्स गयो, यसबाट उसको के भयो -5 मार्क्स भएको छ है। यो सजिलो क्वेसन थियो, त्यही पनि उसले चाहिँ पीलाई यताउता गएर अलिकति बिगारेछ यहाँनिर, सो त्यही भएर उसको यो इक्जाममा बिग्रिएको 5 मार्क्स -5 मार्क्स भएको यस होइन। सो अर्को क्वेसन हेरौँ, अर्को क्वेसन यो के हो, यो स्टेटिस्टिक्सबाट यसको साथीहरू 5 मार्क्स 5 मार्क्स आइगयो यस सजिलो छ, यहाँसम्म यो पनि हो है स्टेटिस्टिक्सको नै हो। अब 80 नम्बरको हेरौँ, यो विधा क्वेसन अब यो के हो, यो साथीहरू 80 नम्बरको क्वेसन है, र उसको अक्षर चाल ठिक ठिकै छ बट उसले मिलाउँछ सबै नै मिलाइरहेको हुन्छ है, यो युनिभर्स भएसँग साथी उसले 5 मार्क्स 5 मार्क्स अप्रिन्ट गर्यो, त्यस्तै साथीहरू उसले यसमा यो 5 मार्क्स 5 मार्क्स अप्रिन्ट गरेर राम्रैसँग गरेको छ। त्यस्तै साथीहरू अब अर्को क्वेसन रहेको छ, अर्को क्वेसन रहेको छ साथीहरू हाम्रो ग्रुप सीको, ग्रुप सीको साथीहरू क्वेसन चाहिँ के रहेको छ न, यो रहेको छ है, ग्रुप सीको टोटल आज सबै राम्रोसँग 4 मार्क्स चाहिँ अप्रिन्ट गर्यो यहाँ 4 मार्क्स, अनि 4 मार्क्स 4 मार्क्स उसले 8 मार्क्स चाहिँ अप्रिन्ट गरेको छ टोटल आएर हेर्न सक्नुहुन्छ यहाँनिर है। त्यस्तै गरेर अर्को क्वेसन चाहिँ हाम्रो यतापट्टि रहेको छ यहाँनिर, सो यो क्वेसन चाहिँ हाम्रो यस्तो रहेको छ, यहाँ यही पनि हो कि होइन साथीहरू यसैको रहेछ, यो पनि यसैको नै रहेछ साथीहरू यो पनि। सो यतापट्टि हेरौँ, अब 21 नम्बर क्वेसन साथीहरू यस्तो रहेको छ, 21 नम्बर क्वेसन पनि चट्टर लगाएर राम्रोसँग लगाएर यताउता के के क्वेसन मागेको छ सब कुरा राम्रोसँग गरेको छ, यहाँ 3 मार्क्स अप्रिन्ट गरेको यसमा, अनि त्यसै गरेर यतापट्टि नै उसले चट्टर लगाएर सबै कुरालाई यसमा मिलाएर गरेको छ, सबै कुरालाई उसले ध्यान दिएर राम्रोसँग गरेको भएर यहाँ 3 मार्क्स भइगयो यतापट्टि, अनि त्यस्तै गएर यतापट्टि गएर उसले यता उसले मार्क्स पाएन चाहिँ साथीहरू, यहाँ उसले 3 मार्क्स मात्र पाएँ, यतापट्टि साथीहरू उसले बिग्रिएछ यहाँनिर, यो म्याक्सिमम् मिनिमाको उसको यो बिग्रिएको रहेछ है। सो त्यही भएर उसले यसमा चाहिँ मार्क्स अप्रिन्ट गरेन, साथीहरू जम्मा उसले कति मार्क्स अप्रिन्ट गर्यो, 3 मार्क्स अप्रिन्ट गर्यो होइन, भनेपछि 8 मार्क्समा 3 मार्क्स 5, 6, 7, 8 भनेपछि अब उसले जम्मा साथीहरू उसले यसमा उसको साथीहरू करिब 5 -5 भयो होइन, 5, 6, 7, 8 भयो नि त, यहाँ -5 भयो उतारिनु गएको छ है, -5 मार्क्स भएको थियो। अब यतापट्टि हेरौँ अर्को क्वेसन साथीहरू उसले यहाँ 5 मार्क्स 4 मार्क्स अप्रिन्ट गरेर राम्रोसँग गरेको छ,
यतापट्टि पनि उसले राम्रोसँग गरेको छ र यतापट्टि पनि उसले राम्रोसँग गरेर गरेको ए ए सरी साथीहरू सरी है साथीहरू उसको साथीहरू यसको साथीहरूले टोटल साथी हाम्रो 4 मार्क्स आएको छैन है सरी साथी मैले रङ गरेको छु साथीले टोटल हाम्रो साथी यहाँ र यहाँसम्म मात्र गरेर साथीहरूमा 4 मार्क्स उसले जम्मा साथीहरूले साथ 3 मार्क्स मात्र पाएँ किनकि यहाँनिरबाट उसको बिग्रेछ है यो -5 मार्क्स होइन उता -5 मात्र छ है उसले यहाँ 3 मार्क्स पायो अनि त्यस्तै गरेर यताले पछाडि उसले गरेको छ नि त बी नम्बर भनेपछि उसले यसमा 4 मार्क्स आयो भनेपछि 3 र 4 कति आयो उसको 7 मार्क्स आयो है उसको साथीले सरीसम्म -1 मार्क्स मात्र भएको छ है -1 भनेपछि -5 -6 मार्क्स भयो यसमा उसको अनि त्यसको साथ यो चाहिँ अर्को 22 नम्बर क्वेसन लङ क्वेसन हो 8 मार्क्स उसले 8 मार्क्स 8 मार्क्स अर्पण गरेको छ राम्रोसँग गरेको रहेछ चट्ट लाएर हेर्न सक्नुहुन्छ सब कुरा उसले मिलाएर चट्ट लाएर सब कुराहरू गरेको छ यताडि यो 8 मार्क्स उसले अपलोड गरेको छ अनि त्यसको साथै चाहिँ 5 मार्क्स क्वेसन चाहिँ उसले यो चाहिँ उसको बिग्रेको क्वेसनहरू उसले 5 मार्क्स एउटा यताडि गरेको छ पछि उसको यो पनि चट्ट लाएर मिलेको छ यो चाहिँ साथीहरू उसले चाहिँ सबै कुराहरू यहाँ गरेको रहेछ सो साथीहरू उसको एउटा मात्र क्वेसन बिग्रेको छ उसको -5 र -1 भन्दा कति हुन्छ -6 मार्क्स हुन्छ भनेपछि साथीहरू टोटल मार्क्स कति हुन्छ 75 मार्क्स हुन्छ तपाईँ साथीहरू 75 मार्क्सबाट -6 मार्क्स कति हुन्छ तपाईँको कति 69 मार्क्स आउँछ आई थिङ्क साथीहरू उसको कति 68 मार्क्स आउँछ कि गन्नमा मिस्टेक भएको छ सरहरूको त्यही भएर साथीहरू 68 मार्क्स मात्र आएछ यहाँ 69 मार्क्स हुन्छ है 69 मार्क्स हुन्छ 68 मार्क्स मात्र आएको छ भनेपछि साथीहरू तपाईँले यसरी चाहिँ आफ्नो मार्क्स चाहिँ तपाईँले यसरी अपडेट गर्न सक्नुहुन्छ यसरी तपाईँले लिनु राम्रो हुन्छ सो यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ थ्याङ्क यू वाचिङ भिडियो सी यु क्यान लाइक एन्ड सब्सक्राइब फर मोर अपडेट